Kanun banawane kura pergiya to rokna bhayena ni ta kun kura sadak ma garne kun kura sadan ma garne bhanne kura nepali kangres jasto itihas bokeko loktantrik dal lai parkhare aayeko dal le padauna sauncha hami padaudaino kangres le afai padaus haina rashtriya swatantra party le nai hamile yahi sikayo bhanne waha le tyo jawab dirannu e ded barsha agadi aayeko party le sikaye hamile kahile samma je garnu bho tei garyau garenu hamile sadan chalna diyo hamile prashna sodhyau prashna ko jawab chahincha bhanyo jawab aayo hamile afno kaam garyau kahile rokyo hamile sadan nachaleko din ma sadan chalnu parcha bhanyo chalna nachaleko din ma hami paisa lidaina bhanyo birsinu bhayo tapaiharule yadi chahane Rasopale, bhaneka muddaharu, ahile uthaiyeko cha, bishwavidyalayama rajniti hunu pardaina bhanera rasopale bhanthyo, uhaaru tei bhanna thalnu bhayo, aba meritko aadharma hunu parcha bhanyo, tei bhanna thalnu bhayo, chunavma chahi ticket khalti bata bandne haina primary garnu parcha bhanyo, primary bhanna thalnu bhayo, sabbai ta rasopako bhanirahnu bhayo cha. Sadan avruddhako samadhan chahi kasari huncha? Yesko samadhan ke huncha? Aba yesto cha, yelai ke bhaidincha bhane, maile jawab dina paun bhanera bhaneko cha, maile aba sabhamale ruling garnu bhayo bhane, grihamantrika rupma मलाई मेरो मामाथि उठेका प्रश्नहरुको जवाफ दिने त होला नि सदनमा त हैन बन्द गर्ने नगरे चलन नदिने भन्ने अब त्यो प्रतिपक्षको त्यो अधिकार पनि होला सदनमा त्यो अधिकारको म सम्मान पनि गर्छु लोकतन्त्रले दिएको संसदीय अभ्यासको एउटा त्यो एउटा अभ्यास पनि हो तर कानूनै पास गर्न नदिने भन्ने तहको कुरा त राम्रो होइन तर जवाफ प्रधानमन्त्रीले जवाफ दिने कुरा तय भएको छ सभामुखले रुलिङ गरिसक्नु भएको छ छ गरे प्रधानले जवाफ दिदै हुनुहुन्छ अब मलाई सभामुखले रुलिङ भएको एक सेकेन्डमा 9 मिनेट 18 सेकेन्डमा म यो सबै कुरा क्लियर गर्दिन्छु 9 मिनेट 18 सेकेन्ड व्यक्तिगत रूपमा चाहिँ यो अवरोधलाई कसरी हेर्नु भएको गलत हो अवरोध गर्न कानून पास गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ त्यसकारणले अब एउटै कुरामा अडिरहेर हुँदैन त्यसको लागि प्रक्रिया छ नि त जवाफ दिन तयार छु सभामुखको रुलिङको प्रतीक्षा गरिरहेको छु प्रधानमन्त्रीले जवाफ दिनको लागि सभामुखले रुलिङ इंगित गरिसक्नु भएको छ अब यत्रा चीजहरु छन् न यही एउटा चीज मात्र कांग्रेसले पाएको भए कांग्रेसलाई गफ गर्ने चीजहरु आज बेलुकैबाट नै आउँछ भनेको कांग्रेस बिउसर भन्ने भनेको के हो यो सुन तस्करीको विषयमा प्रधानमन्त्री आज तस्करीको विषयमा कहिले फलो हुन्छ यो सुन तस्करीको विषयमा प्रतिपक्षमा हुँदाखेरि देखि उठाएको विषय यहाँहरुलाई अवगत नै छ यो त्यतिखेर बनेको एउटा आयोग हो त्यो आयोगले प्रतिवेदन बुझाएको छ बुझाएको प्रतिवेदनमा सम्भवतः पहिला कहिले भएको त मलाई थाहा छैन मेरो हात पर्नेबित्तिकै त्यसलाई अध्ययन गरेर प्रधानमन्त्रीलाई बुझाएर र प्रधानमन्त्रीले गो अहेड जसतै भनिसकेपछि त्यस सम्बन्धी कुरा अगाडि बढेको छ काही कतै कसैसँग कुनै कम्प्रोमाइज हुँदैन केही पनि हुँदैन आयोगले दिएको प्रतिवेदनमा भएका विषयवस्तुमा टेकेर रिइन्भेस्टिगेसन हुन्छ जसलाई उन्मुक्ति दिन खोजिएको छ उन्मुक्ति दिनेहरूमाथि कारबाही हुन्छ उन्मुक्ति पाएकाहरूले केही समय रमाए होलान् कोही रमाउन पाउँदैन कोही छुट्दैन काही कतै कसैले प्रभावित पारेको छ भने त्यसलाई निर्ममतापूर्वक हेरिनेछ म कति दिन गृहमन्त्री हुन्छु भन्ने मलाई थाहा छैन तर मेरो लागि आजकै यो दिन अन्तिम दिन हो भने पनि म आज आफ्नो तर्फबाट गर्नुपर्ने काम गर्नको लागि प्रतिबद्ध भएर आएको छु केही गरौँ भनेर केही राम्रो काम गरौँ भनेर सुशासनको प्रत्याभूति दिउँ भनेर आएको हुनाले त्यसमा मलाई केही पनि भन्नु छैन प्रतिवेदनमाथि निर्मम ढङ्गले प्रतिवेदनले दिएका विषयहरूमा हामी कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ रिइन्भेस्टिगेसन जे आवश्यक पर्छ त्यसलाई गराउने निम्ति हामी प्रतिबद्ध छौँ आजैबाट सुरु हुन्छ जवाब पाइरहन्छ नि काङ्ग्रेसले जवाब पाइरहन्छ एक एक गर्दै पाइरहन्छ हामी सुशासनको पक्षमा बोलिरहन्छौँ उहाँहरू फेरि गृहमन्त्री राजीनामा दिए भन्नुहुन्छ म अर्को राम्रो पक्ष हाम्रा हामी गृह मन्त्रालयको तर्फबाट राम्रा कामहरू नागरिकसँग सरोकार राख्ने विषयहरूमा काम गरिरहन्छौँ कांग्रेसको नारा फेरि चर्को होला राजीनामा दे देखी दे भन्ने होला म आफ्नो काम गरिरहन्छु नेपाली जनताले मेन्डेट दिएर पठाएका हुन् मलाई यो शक्ति नेपाली जनताले दिएका हुन् मैले प्राप्त गरेको यो शक्ति म नेपाली जनतालाई ब्याज सहित फिर्ता गर्नको लागि आएको छु कति दिन हुन्छु मलाई थाहा छैन जति दिन हुन्छु डटेर नझुकिकन लागिरहनेछु हस् म यही भन्न चाहन्छु अब सम्पूर्णमा मैले समय पाएपछि नेपाली काङ्ग्रेसले उठाएको कुरा के रहेछ त्यसको वास्तविकता के रहेछ म राम्रोसँग बताइदिन्छु उहाँहरूलाई थाहा होला ठुला माछा पनि बाँकी रहने भएन होइन त अनुसन्धानमा कुनै प्रभाव हुन दिन्न कसैसँग सम्झौता हुँदैन सुशासनका कुरामा यो ऊ सानो ठुलो माछा होस् भ्यागुता होस् त्यसमा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन त्यस कारणले हामी त्यसमा लागि परेका छौँ बाँकी अब मलाई मेरो मलाई विश्वास छ काङ्ग्रेस जस्तो लोकतान्त्रिक दलले
सदनमा विधेयकै प्रस्तुत गर्न नदिने भन्ने जस्तो चीजलाई निरन्तरता दिने छैन र के विषय उठाएको छ त्यसको मेरिट के हो त्यो कहाँ उठिएको छ त्यो के हो त्यो कस्तो उजुरी हो कसले गराएको हो कहाँ छ के छ त्यति कुरा चाहिँ एकपटक सदनमा मौका पाए भने नेपाली काङ्ग्रेसलाई पढाउने इच्छा छ 9 मिनेट 18 सेकेन्डमा धन्यवाद।